हे गाइस वेलकम ब्याक टु द न्यू भिडियो हैन। अनि यो भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी फन्ड एड गर्ने गोर्खा बुस्टमा र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामी 11 बजेदेखि 4:45 सम्म मात्र काम गर्छौं भनेर भनेको छ। तर हामी तपाईहरुको जति सक्दो राति चाहिँ काम गर्छौं। दिउँसो चाहिँ त्यस्तो अनलाइन नहुन सकिन्छ। राति गर्नु भने चाहिँ हामी एकदम 6 बजे पछाडी चाहिँ बेलुका एकदम एक्टिभ हुन्छ हाम्रो टिम मजाले। त्यस्तो छ हैन। यो चाहिँ हाम्रो एकजना मात्र भएर यस्तो भनेको काम गर्ने त्यही हेर। अनि तपाईले सुरुमा चाहिँ तीनटा लाइनमा थिचेर एड फन्ड देख्नुहुन्छ नि। यहाँ आउनुला तीनटा लाइन भने गोर्खा बुस्टदेखि यता तीनटा लाइन अनि त्यहाँ एड फन्ड यहाँ थिचे चाहिँ तपाईहरुको यस्तो आउँछ। अहिले चाहिँ खल्ती पे गर्नेहरुलाई चाहिँ समस्या आइरहेछ। त्यही भएर खल्तीको छुट्टै आउँछ। यो क्यूआर चाहिँ ई सेवाबाट मात्र अनि मोबाइल बैंकिङबाट पे गर्नलाई हो। आइएमपी र खल्तीको लागि छुट्टै हुन्छ। त्यो चाहिँ आइडी नि दिन्छ हामी। अनि तपाईले सुरुमा चाहिँ यो स्क्रिनशट गर्नुपर्ने हुन्छ। स्क्रिनशट गर्नु, यो स्क्रिनशट गर्नु होला। अनि हामी स्क्रिनशट गर्छौं, तपाई पनि स्क्रिनशट गर्नु। अनि यो केसमा पे गर्नुपर्ने हो तपाईले गर्न चाहिँ। त्यो स्क्रिनशट लिइसकेपछि तपाईले क्यूआर खोल्नुपर्ने हुन्छ। ई सेवा जेबाट पे गर्ने त्यही मैले अब ई सेवाबाट गर्छु। तपाईहरु जे मन लाग्यो त्यहीबाट पे गर्न सक्नुहुन्न। मोबाइल बैंकिङबाट यो ई सेवाबाट मात्र गर्नु किनभने खल्ती उयोबाट समस्या आइरहेछ। त्यसपछि यहाँ क्यूआर कुनु, त्यो क्यूआर लिनु। मेरो यहाँ छ, म त्यो लिन्छु। त्यो क्यूआर थिच्नु, अब एड गर्नु त्यो क्यूआरलाई। अनि ग्यालरीमा कहाँ छ अनि मेरो एड भइसकेछ यस्तो आउँछ। अनि त्यसपछि मिनिमम तपाईको 105 रुपैयाँ 105 रुपैयाँ हाल्दा चाहिँ तपाईको 5 रुपैयाँ चार्ज लाग्छ। 1000 देखिपछि 1 रुपैयाँ चार्ज लाग्दैन। 1000 रुपैयाँ हाल्नु भने चाहिँ चार्ज लाग्दैन। 100 हाल्दा चाहिँ चार्ज लाग्छ। अब 110 कति हाल्ने त्यसरी हेर्नु। अब 105 चाहिँ मिनिमम हो, 5 रुपैयाँ चार्ज लाग्छ हाल्दा। म चाहिँ 105 हाल्छु। तपाईहरु कति हाल्ने यहाँ त्यही अनुसारले हाल्न सक्नुहुन्छ एमाउन्टमा। अब म चाहिँ 105 हाल्छु। अनि रिमार्कमा चाहिँ के गर्ने भन्दाखेरि 105 ल 105 यहाँ तपाईले एमाउन्ट हाल्नुपर्ने हो 105। अनि त्यसपछि यहाँ के भयो यो रिकर्ड ल 105 हैन। अब यहाँ चाहिँ तपाईले तपाईको नाम लेख्नु। मेरो नाम उज्जवल लेखे। तपाईले चाहिँ यहाँ आफ्नो नाम लेख्नु जे छ तपाईको नाम त्यही। अनि त्यसपछि एड गर्नु यसो गरेर। अनि यहाँ क्यूआर यसो गरेर पे गरेर चाहिँ यहाँ मेरो फिंगरप्रिन्टबाट हुन्छ। तपाईहरुको केबाट हुन्छ त्यही गर्नु होला। अनि मेरो मिलेन फिंगरप्रिन्ट, म पिन हाल्छु। पिन पनि बिर्सेछु मैले, फेरि फिंगरप्रिन्टै हाल्छु म, मिल्छ होला। अब चाहिँ अब तपाईहरु यसरी नै पे गर्न सक्नुहुन्छ। यहाँ हाम्रो पेमेन्ट भइसकेको छ सक्सेसफुली। अनि यो वेबसाइटबाट तपाई ब्याक आउनु। यो पेमेन्ट गरिसकेपछि सरी वेबसाइटमा जानु। फेरि WhatsApp नम्बर थाहा छैन तपाईहरुलाई त्यही र तपाईहरु ब्याक आउनु। अनि ब्याक आएपछि त्यसपछि यो क्रोमबाट जुनबाट ब्राउजर खोल्नुभएको छ वेबसाइटमा आउनु। वेबसाइटमा ब्याक आएपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ आउँछ तपाईलाई WhatsAppको लोगो। WhatsAppको लोगो आएपछि यहाँ WhatsAppमा गेट बटन भन्ने छ त्यहाँ हेर्नु। WhatsAppको माथि हो त्यो हरियोमा थिच्नु। WhatsAppमा थिचेपछि तपाईहरुलाई हाम्रो WhatsAppको एउटा उयसमा डाइरेक्ट गर्छ तपाईहरुलाई यस्तो। अब तपाईको एप छ भने हुन्छ, नत्र डाउनलोड गरेर गर्नु, नत्र वेबबाट पनि गर्न सक्नुहुन्छ। हामीले अगाडि नै गरिसकेको छ हेर्न सक्नुहुन्छ। यस्तो छ। अनि अब यहाँ त्यसपछि तपाईहरुले कुनमा पेमेन्ट गर्ने हो त्यो लेख्नुपर्ने हुन्छ। फोटो पठाउनु पर्ने हुन्छ क्यूआर को पेमेन्ट गरेको। अब यहाँ मेरो क्यूआर गरेको फोटो पठाउँछु। अनि यहाँ त्यसपछि डन र डन भइसकेपछि यहाँ तपाईको युजर नेम दिनुपर्ने हुन्छ। वेबसाइटमा के छ हाम्रो, अब यहाँ मेरो के छ म हेर्छु। तपाई पनि यसरी हेर्न सक्नुहुन्छ। वेबसाइटमा यहाँ नाम हुन्छ तपाईको युजर नेम हो त्यो लेख्नुपर्छ। यहाँ फेरि तीनटा डटमा क्लिक गर्छु म। अनि यस्तो आउँछ होममा आएपछि। अनि यहाँ उज्जवल छ मेरो नाम पुरै हेर्न सक्नुहुन्छ युजर नेम। तपाईहरु के छ यहाँ हेर्नु होला। अनि यो तलतिर स्पेन्ड ब्यालेन्स भन्ने चाहिँ कति खर्च गर्नु भन्ने हो। अनि यहाँ युजर नेम अनि तपाईको मेरो युजर नेम उज्जवल छ, तपाईको जे छ त्यही गर्नु होला। अनि तपाईको ब्यालेन्स एकछिनमा एड हुन्छ वेबसाइटमा। अब हेर्नु यहाँ हाम्रो रिफ्रेस गर्छ एकचोटी हाम्रो वेबसाइटमा एड हो कि भएन ब्यालेन्स भनेर। तपाईहरु पनि यसो रिफ्रेस गर्दै गर्नु हुन्छ, एकदम छिटो हुन्छ। भएन भने अलिक बेर सम्झिनु, एकछिन पर्खिनु। अनि रातिको टाइम गर्नु भने चाहिँ अझै छिटो हुन्छ। हाम्रो फास्ट सर्भिस राति हुन्छ हैन। अनि अलिक तल हेर्नु है ब्यालेन्स हाम्रो आएको छैन। एकाउन्ट ब्यालेन्स 22.88 छ हैन। अब हेरौँ फेरि रिफ्रेस गरी हेरौँ आउँछ। तपाईको एकछिन टाइम लाग्छ। WhatsAppमा आयो ल 100 रुपैयाँ हाम्रो आइसकेको छ। तपाईहरु पनि यसरी हुन्छ हेर्दै गर्नु होला। अनि गर्दै गर्नु होला। सबभन्दा सस्तो हाम्रो सर्भिस छ हेर्न सक्नुहुन्छ। अनि इन्स्टाग्राम फलोअर्सहरु पनि नघट्ने लाइफ टाइम ग्यारेन्टी आइसकेको छ एकदम चिप रेटमा। 50 रुपैयाँदेखि सुरु छ। जानु होला चेकआउट